नेपाली कांग्रेस चाहिँ प्रचण्ड पथमा हिँडिराखेको छ। प्रचण्डको पुच्छर समाएर तपाईका हरका सन्तानको हित भएछ भने कान काटौ हेरिराख्नुस्। भोलि गएर सबैभन्दा सफल नेता कोही छ भने त्यो प्रचण्ड नै हो। त्यो प्रचण्ड नै हो किनभने कांग्रेस जस्तो पार्टीलाई पनि कमिजको फेर समाउन बाध्य बनाइदिनु भयो। देशका अरु पार्टीलाई पनि कमिजको फेर समाउन बाध्य बनाइदिनु भयो। त्यति मात्र होइन, कसकसलाई फसाइदिनु भयो, छिमेकलाई पनि फसाइदिनु भयो, सबैलाई फसाइदिनु भयो र अहिले 32 सिट लिएर देशको नेतृत्व गरिराख्नु भएको छ। र कसैले 6 सालमै हामी त गणतन्त्रका कुरा गरेका थियौँ, हामीले त धर्मनिरपेक्षताका कुरा गरेका थियौँ, हाम्रो त 12 सालमै यो लेखिसकेको थियो भनेर गफ दिए पनि यदि यो देश यही बाटोमा हिँडिराख्ने हो भने त्यो प्रचण्डको पुच्छर भएरै हिँडेको हो र सबैलाई प्रचण्डले पुच्छर बनाइदिएको हुनाले मैले त कहिलेकाहीँ भन्ने गरेका छु, काङ्ग्रेस पार्टीको कार्यालयमा बिपी कृष्णप्रसाद भट्टराई गणेशमानको फोटो हटाएर प्रचण्ड गिरिजा प्रसाद कोइराला र बाबुराम भट्टराईको फोटो झुन्ड्याउने हो कि भनेर भन्ने गरेका छु। किनभने अब त्यही बाटो हिँडेकै हो, त्यही आदर्श मानेकै हो। होइन, बिपी त अहिले बाँचिराखेको भएदेखि उहाँ पनि गणतन्त्रवादी भइसक्नुहुन्थ्यो, त्यति बेलाको परिस्थिति फरक थियो भनेर जुन विश्लेषण गर्न खोज्छन् त्यो गलत विश्लेषण हो। अहिले बिपी बाँचिराखेको भए पहिला भन्दा प्रखर राज संस्थावादी उहाँ हुनुहुन्थ्यो भन्ने मेरो चाहिँ विश्लेषण हो। माओवादी द्वन्द्व हुने बेलामा पनि मेरा धेरै साथीहरू भन्थे यो पेपर टाइगर मात्रै हो, कागजको बाघ हो, कागजको बाघ हो भनेर भन्थे। जब काठमाडौँमा आफ्नै छोराछोरीलाई स्कुल पठाउन विचार गर्नुपर्ने स्थिति आयो, त्यसपछि अतालियो काठमाडौँ पनि। त्यस्तो अवस्थामा हामी छौँ र यस्तो अवस्थामा आइपुग्दा तपाईँले हेर्नुभयो भने 62-63 सालको आन्दोलनलाई हेर्नुभयो भने 62-63 सालको आन्दोलन के धर्मनिरपेक्षता ल्याउनलाई भएको थियो? 62-63 सालको आन्दोलन धर्मनिरपेक्षता ल्याउनु भएको थियो? 12 बुँदे माओवादी र 7 दलले दिल्लीमा 12 बुँदे सहमति गर्दा के राज संस्था फाल्ने भनेर गरेका थिए कि राज संस्थाको निरङ्कुश अंशलाई मात्रै हटाउने भनेर गरेका थिए? र त्यसपछि पुनर्स्थापित संसदको 2063 साल जेठ 4 गते बसेको पहिलो संसदको बैठकमा यिनै पार्टीहरूले 7 दल र माओवादीहरूले के निर्णय गरेका थिए? राज संस्थाको उत्तराधिकारी जेठी छोरी छन् भने छोरी पनि अबदेखि गद्दीको लागि हकदार हुन्छन् भनेर निर्णय गरेका थिए। त्यो भनेको के हो? राज संस्थालाई निरन्तरता दिने भनेको हो कि होइन? तर यी पापीहरूले के गरे भने त्यति बेला द्वन्द्वमा 3 वटा पक्ष थियो, राज संस्था थियो, माओवादी थियो र 7 दल थियो। तर राज संस्था विरोधी 2 पक्ष आपसमा मिले, राज संस्थालाई पाखा लगाएर आफूले चाहे अनुसारको संविधान ल्याए, रातारात कहीँ नमागिएको धर्मनिरपेक्ष त्यहीँ घुसाइयो, हुँदै नभएको आन्दोलनले माग्दै नमागेको राज संस्थालाई त्यहीँ अन्त्य गरियो। यस्तो किसिमबाट यो देशको तपाईँलाई अगाडि लान खोजियो। त्यति गर्दा पनि धेरै नेपालीहरूले ल अब जे भयो भइहाल्यो, राम्रो गरे भने त ठिकै छ नि, अब इतिहासमा के के हुन्छ ल ठिकै छ नि भनेर माफी नदिएका होइन र त्यही अनुरूप अगाडि नबढेका होइन। तर त्यसपछि के हुँदै गयो? अहिले कहिलेकाहीँ मलाई मान्छेहरूले भन्छन् तपाईँ जहिले पनि यो अहिलेको व्यवस्थाको मात्रै अग्रगमनको मात्रै आलोचना गर्नुहुन्छ। त्यति बेला तपाईँको यो के गुरुङ त्यो मोटरसाइकल मोटर एक्सिडेन्ट परेको प्रवीण गुरुङ नमिता सुमिता हत्याकाण्डको बारेमा किन बोल्नुहुन्न भनेर जहिले त्यो 2 उल्लेख गर्छन्। उहाँहरूलाई म भन्न चाहन्छु, कुनै पनि शासनमा संसारभरि केही अप्रिय घटनाहरू घट्छन् त्यसको औचित्य दर्शाउने होइन, तर पञ्चायतको 30 वर्षमा मानवाधिकारको कति उल्लङ्घन भयो, कतिवटा गैर न्यायिक हत्या हिंसा भयो, कति भ्रष्टाचारका काण्ड भए, ती सबैलाई एकातिर सूचीकृत गरौँ र यो 30 वर्षमा 46 सालपछि भएका हत्या हिंसा गैर न्यायिक हत्या र सम्पूर्ण भ्रष्टाचारका काण्डहरूलाई एकातिर सूचीकृत गरौँ, कुन चाहिँ पल्ला भारी हुन्छ? त्यसको तुलना हुन्छ। नयाँ पुस्तालाई इतिहास वस्तुपरक रूपमा सन्तुलित रूपमा पढाउनु पर्छ कि पर्दैन? सन्तुलित रूपमा नपढाएर सबैलाई विकृत वामवादीहरूले झ्याप्पै छोपिदिए, धेरै त छोपिए। अचम्मको कुरा के भने बिपीको आदर्शबाट दीक्षित
नेपाली काङ्ग्रेसका नेताहरू कसरी देशभक्त नभएर देशवादी नभएर निहित स्वार्थवादी भए पदवादी भए कसरी भए त्यो चाहिँ मलाई अचम्म लाग्ने कुरा हो। त्यो पार्टीभित्र तपाईँले नि छलफल गर्नु होला चन्द्रजी, किनभने बिपीको आदर्शबाट दीक्षित नेताहरू त त्यसो नहुनुपर्ने हो नि, तर भए सबैजना भए। र यो देश दिन प्रतिदिन भड्खालोमा जाँदैछ, खालि यो देशबाट युवाहरू मात्रै गइरह होइन, 7 लाख युवा वर्षमा गइरह होइन, 1,10,000 यो देशमा राम्रा पढेका विद्यार्थीहरू देश छोडेर बाहिर गइरह होइन, सिटी भिटीमा अहिले 50% विद्यार्थी छैन, अरू कलेजहरूमा विद्यार्थी छैन, तपाईँले यो देश कसरी जोगाउने? सम्पूर्ण सहर मैले अस्ति भर्खर सुर्खेत गएर आएपछि लेखेका थिएँ, सुर्खेतको यति राम्रो प्लानिङ थियो हेर्नुहोस्, 2029 सालमा राजा वीरेन्द्र र तत्कालीन अधिराज कुमार ज्ञानेन्द्र त्यहीँ बसेर विज्ञहरूको सहयोगमा गरेको प्लानिङ 46 सालपछि ध्वस्त। 2045 सालमा यो काठमाडौँ उपत्यकाको यति राम्रो प्लानिङ गरिएको थियो, 2046 साल आएपछि ध्वस्त। त्यसै गरी टिकापुर ध्वस्त, त्यसै गरी पोखरा ध्वस्त। हाम्रा छोराछोरी यो देशमा बस्नु पर्दैन, कसरी बस्ने? घाम आउँदैन घरमा, गल्ली घाम मोटरसाइकल पस्दैन, यस्तै हुन्छ सहर, यस्तै हुन्छ बस्ती, यस्तै हुन्छ आम्दानी। अनि त्यो भन्यो भने नेपाल बनेको छ भनेर तर्क गर्यो, नेपाल बनेको छ भन्दा त्यही नेपालको मात्रै उदाहरण झिक्यो। त्यो बेलामा अरू देशहरू कुन गतिमा अगाडि बढिरहेको थियो भनेर छिमेकीको कम्पेयर गर्नुपर्छ कि पर्दैन? त्यसपछि पहिलाको 30 वर्षमा के भयो र अहिले के भयो भनेर कम्पेयर गर्नुपर्छ कि पर्दैन? प्राकृतिक गतिमा भएको विकास विकास होइन, विकासले जहिले पनि प्रकृतिको गतिलाई जित्छ। प्राकृतिक गति भने के हो भने तपाईँले लगेर बगैँचामा एउटा बिरुवा रोप्नुभयो भने पनि त्यो आफै विस्तारसँग बढेर जान्छ, त्यो विकास होइन, विकासले प्रकृतिको गतिलाई जित्नुपर्छ। जित्यो अग्रगमनबाट हामी कहाँ पुग्दैछौँ? अब त पहिला मलाई यो देशको अखण्डतामा चाहिँ आँच पुग्छ भन्ने लाग्दैन थियो, अब त म भित्रभित्र विश्लेषण गर्दा यस्तो लाग्छ यो देशको सार्वभौम सत्ता मात्रै होइन, यो देशका अरू कुराहरूमा मात्रै होइन, यो देशको भौगोलिक अखण्डतामा समेत आँच पुग्न सक्ने परिस्थिति अब सृजना भएर गएको छ। यस्तो बेलामा बिपीलाई प्रेरणा मान्ने हो भने आज नेपाली कङ्ग्रेसको पार्टी कार्यालयमा बिपीको साहित्यिक व्यक्तित्वको बारेमा जुन चर्चा हुँदैछ, आज उहाँहरूको घनीभूत चर्चा बिपीको राजनीतिक व्यक्तित्व, बिपीको आदर्श, बिपीको इमान, बिपीको दूरदृष्टि, बिपीको देशभक्तिको बारेमा त्यहाँ चर्चा हुनुपर्थ्यो, तर उहाँहरू त्यस त्यो गर्न सक्ने आँटै छैन उहाँहरूलाई, त्यो गर्न सक्ने शक्ति नै सामर्थ्य नै छैन उहाँहरूसँग, त्यसै उनीहरूले बिपीको साहित्यिक पक्षको पाटोको उहाँहरू चर्चा गर्दै हुनुहुन्छ मेरो चाहिँ बुझाइ। र यो स्थितिमा अब आज हामीले जुन बिपीको जन्म जयन्तीको अवसरमा यो आजको सन्दर्भमा राष्ट्रिय मेलमिलाप नीतिको अन्तर्य र औचित्य शीर्षकमा जे कार्यक्रम गर्दैछौँ, म त्यो विषयमा म प्रवेश गर्न चाहन्छु। र त्यो विषयमा प्रवेश गर्दाखेरि मैले आफ्नो मन्तव्यलाई 7 वटा बुँदाको सेरोफेरोमा त्यो संरचनागत रूपमा त्यही क्रममा म नजान सक्छु, तर 7 वटा बुँदाको सेरोफेरोमा म मेरो विचार राख्नेछु। त्यो भनेको पहिलो चाहिँ 2033 साल अघि र 2033 साल पछिको बिपी, दोस्रो बिपीको अविचलित राजनीतिक इमान, दूरदृष्टि र देशभक्ति, तेस्रो 2046 सालपछि नेपाली काङ्ग्रेसले गुमाउँदै गएको बिपीको आदर्श, चौथो काङ्ग्रेसले आदर्श गुमाउँदै जाँदा क्षयीकृत हुँदै गएको राष्ट्र, राज्य र समाज। यो बुँदा मैले फेरि दोहोऱ्याउन चाहेँ, काङ्ग्रेसले आदर्श गुमाउँदै जाँदा क्षयीकृत हुँदै गएको राष्ट्र, राज्य र समाज, पाँचौँ काङ्ग्रेसको प्रचण्डीकरण र त्यसको विषाक्त र घातक असर, छैटौँ राष्ट्रिय मेलमिलाप नीतिमा फर्किनुपर्ने अत्यावश्यकता, आवश्यकता मात्रै होइन अत्यावश्यकता, र 7 भन्न त भनियो अघि चन्द्रजीले भने जस्तै, छोयो भने आगो लाग्ला भन्ने डर, संविधानको कुनै धारा छोयो भने कसरी गर्ने भन्ने चिन्ता सबैमा छ, कसरी गर्ने भन्ने चिन्ता, त्यो कसरी गर्ने भन्ने कुरामा चाहिँ 2047 सालको संविधानमा टेकेर राजा, राजनीतिक दल र जनताबीच नवीन समझदारी गर्ने, देश जोगाउने हो भने अर्को विकल्प छैन। म यति बुँदाहरूभित्र रहेर आफ्ना केही धारणाहरू
राख्दैछु। बिपी कोइराला योले जसरी मार्ग परिवर्तन गरे 33 साल पछि, त्यो भन्दा अगाडि हेर्नुभयो भने 7 साल सम्मको बिपी बडो क्रान्तिकारी, क्रान्तिकारी मात्रै होइन वामपन्थीको असर परेको बिपी हुनुहुन्थ्यो। कयौं विषयहरुमा वामपन्थीको असर परेको बिपी हुनुहुन्थ्यो, क्रान्तिकारी हुनुहुन्थ्यो, सशस्त्र संघर्ष गरेर राणा शासन ढाल्ने भन्नेमा प्रतिबद्ध हुनुहुन्थ्यो। त्यस्तो किसिमको एउटा युवामय र जोश जागरले युक्त, बौद्धिकताले युक्त बिपी हुनुहुन्थ्यो। त्यसपछि 7 सालमा राणा शासन ढलेपछि 7 देखि 17 सालसम्मको बिपी हेर्नुभयो भनेदेखि, त्यो सरकारमा जाँदाखेरि उहाँले पहिला जुन किसिमको धारणाहरू, कयौँ दृष्टिकोणहरू राख्नुहुन्थ्यो, राजेश्वर देवकोटाको किताबमा हो क्यारे एक ठाउँमा लेखिएको छ, तपाईँको पशुपतिनाथलाई चाहिँ म्युजियममा लगेर राख्नुपर्छ भनेर उहाँले एक ठाउँमा भन्नुभयो। तर पछि सरकारमा आइसकेपछि उहाँले त्यसलाई काट्ने गरेर पशुपतिनाथको महत्त्वको बारेमा र त्यो नेपाली समाजमा कति महत्त्व छ भनेर उहाँले फेरि बोल्नु पनि भएको छ। उहाँले भन्नुभएको छ, म धर्मको अभ्यास गर्दिनँ तर म धर्म विरोधी चाहिँ होइन, धर्मको अभ्यास गर्दिनँ। त्यो 7 देखि 17 सम्ममा तपाईँले सरकारमा जाँदाखेरि हेर्नुभयो भने त्यति बेलाको बिपी, रूपान्तरकारी दृष्टिकोणहरू, दूरदृष्टिहरू राखेको बिपी, त्योभन्दा अगाडि उहाँले गर्न चाहेको र अब सरकारमा राजासँग मिलेर जानुपर्छ भन्ने धारणा राख्ने बिपी 2007 देखि 17 को बिचमा हामीले पाउँछौँ। र 17 सालमा मलाई चाहिँ के पनि लाग्छ भने 17 सालसम्मको बिपी, प्रधानमन्त्री हुँदासम्मको बिपी चाहिँ अलिकति प्रतिक्रियात्मक र अलिकति अपरिपक्व बिपी पनि हुन्। त्यो भनेको के हो भने, संसारमा कि तपाईँले राजा मान्दै मान्नुहुन्न, राज संस्था नै मान्नु हुँदैन, तर राज संस्था मानिसकेपछि राज संस्थाको एउटा प्रोटोकल हुन्छ, त्यसलाई सबैले पालना गर्नुपर्छ, सबैले पालना गर्छन्, संसारभरि पालना गर्छन्। तपाईँहरूले अहिले गुगल गर्नुभयो भने एउटा फोटो देख्नुहुन्छ, बिपीले म पनि जनताबाट निर्वाचित प्रधानमन्त्री हुँ, जनता र राजा समान हुनुपर्छ भनेर राजासँग बस्दाखेरि ट्याक्क उपर खुट्टी लाएर राजाको पछाडि सोफामा हात राखेर बसेको फोटो तपाईँले अहिले पनि गुगल गर्नुभयो भने पाउनुहुन्छ। त्यो उपयुक्त कुरा होइन, त्यो अपरिपक्वता हो, किनभने कि राज संस्था मानिँदैन कि राज संस्थाको गरिमा राखेर व्यवहार गरिन्छ। त्यसकारणले त्यो राजासँग डिल गर्ने कुरामा यहाँ अगाडि बसेको पत्रकार भाइहरूले नै कुरा गरिराख्नु भएको छ है, धेरै भाइहरू अगाडि तपाईँहरूले क्यामेरा अन राखेर आफू चाहिँ गफ गरेर बसिराख्नु भएको छ, प्लिज त्यसो नगरिदिनुहोस्, त्यसले डिस्ट्र्याक्सन भयो। अझै सुन्नु भएको छैन दुईजना भाइहरूले, अझै सुन्नु भएको छैन, तपाईँहरूले क्यामेरा अन राखेर गफ गरेर बस्नु भएको छ, त्यसले अन्त पनि डिस्ट्र्याक्ट गर्यो, तपाईँहरूले नगरिदिनुहोस् प्लिज त्यसो। र त्यो राजालाई, राजाको एउटा प्रोटोकललाई मेन्टेन गर्नुपर्छ, र अन्य विषयहरूमा पनि कतिपय कुरामा प्रतिक्रियात्मक भएको देखिन्छ। 17 सालदेखि तपाईँको 33 सालसम्म पहिला नेपालको जेलमा अनि निर्वाचनमा बिपी बस्दाखेरि सशस्त्र सङ्घर्ष गरेरै व्यवस्था बदल्ने हो भन्ने दृढता बिपीमा देखिन्छ, र त्यसको लागि बर्मादेखि हात हतियार किन्नेदेखि युरोपका विभिन्न ठाउँमा संवाद गर्नेदेखि विभिन्न कुराहरू भएका छन्। अब 33 सालको एउटा त्यो मेलमिलाप नीतिको जब बिपीमा सोच आयो, त्यो चाहिँ नेपाली राजनीतिको एउटा महत्त्वपूर्ण कोषेढुङ्गा हो। त्योभन्दा अगाडि विमान अपहरण गर्न पनि तयार, सशस्त्र सङ्घर्ष गर्न पनि तयार, सबै गर्न तयार भएको बिपी एकाएक राष्ट्रिय मेलमिलापको नीति लिएर नेपाल फर्किने भन्ने दृढता त्यहाँ देखिन्छ। र बिपीले त्यहाँनिर गरेको मार्ग परिवर्तन नेपालीले नेपाली राजनीतिमा ठुलो अर्थ राख्छ, र त्यो वैचारिक रूपमा, दार्शनिक रूपमा आजसम्म पनि त्यसको ठुलो अर्थ छ। किनभने वैचारिक रूपमा मलाई के लाग्छ भने, बिपी जस्तो बृहत् अध्ययन भएको व्यक्ति, संसारको राजनीति बुझेको व्यक्ति, सबैतिरको अन्तर्राष्ट्रिय परिस्थिति बुझेको व्यक्ति, बिपी आन्तरिक रूपमा र वैचारिक रूपमा राज संस्थावादी हुन सक्दैन थिए भन्ने मेरो धारणा हो। किन सक्दैन थिए भने, त्यस्तो व्यक्तिहरू सामान्यतया मेरिटोक्रेटिक हुन्छन्, उनीहरू उत्कृष्टतामा विश्वास गर्छन्, किनभने उनीहरूले संसार देखेका छन्, बुझेका छन्, र उत्कृष्टता नै सबैभन्दा प्रमुख आधार हो राष्ट्र रूपान्तरणको भन्ने कुरा उनीहरूलाई थाहा हुन्छ।
उत्कृष्टता भनेको मोनार्की मेरिटोक्रेसी भनेको मोनार्कीसँग कन्फ्लिक्ट गर्छ। मेरिटोक्रेसी जन्म कर्मसिद्ध अधिकारमा विश्वास गर्छ, मोनार्की जन्मसिद्ध अधिकारमा विश्वास गर्छ। यो दुईटा आपसमा बाजी नै दृष्टिकोणहरू हुन्। तर बिपीले त्यो 33 सालको सेरोफेरो अथवा त्योभन्दा अगाडि जब उनले सिक्किमको विलय देखे, जब उनले बङ्गलादेशको सृजना देखे, जब उनले अन्य देशहरूमा भएका गतिविधिहरू हेरे, सबै हेरेपछि र नेपालको परिस्थिति बुझेपछि, नेपालको परिस्थिति अघि चन्द्र भण्डारीजीले भन्नुभयो, धार्मिक रूपमा र सांस्कृतिक रूपमा यो देशमा द्वन्द्व भयो भने कसैले थाम्न सक्दैन भन्ने दृष्टिकोण, त्यो आन्तरिक परिस्थिति र विकसित हुँदै गएको भूराजनीतिक परिस्थिति बुझे। उनले विचारभन्दा माथि देशलाई राखे, उनले विचारभन्दा माथि देशलाई किन राखे भने उनले त सशस्त्र सङ्घर्ष शान्तिपूर्ण रूपमा व्यवस्था परिवर्तन भयो भने राजसंस्थालाई केही पनि हुँदैन, तर सशस्त्र रूपमा व्यवस्था परिवर्तन गर्नु पर्यो भने राजसंस्थालाई पनि घात हुनसक्छ भनेर भनेकै छन् अन्तर्वार्ता। त्यस्तो किसिमको दृष्टिकोण राख्ने मान्छेले जब भूराजनीति र आन्तरिक अवस्थाहरूलाई मनन गरे, उनले आफ्नो दृष्टिकोणमा युटर्न गरे, 180 डिग्रीको परिवर्तन ल्याए त्यो बिन्दुमा, र त्यो दृष्टिकोण लिएर नेपाल आएपछि फेरि जेलमा परे, होइन। अब यहाँबाट हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने, कैयौँ मेरा पत्रकार साथीहरू नै अथवा अन्य कैयौँ नागरिक समाजका साथीहरूसँग संवाद गर्दा मलाई कहिलेकाहीँ भन्नुहुन्छ, तपाईँलाई के थाहा, तपाईँ त लन्डनमा वातानुकूलित कोठामा बसेर पत्रकारिता गर्दै हुनुहुन्थ्यो, हामी त यहाँ बन्दुकको नालीमा काम गरिराखेका थियौँ, यहाँ अवस्था कस्तो थियो भन्ने तपाईँलाई के थाहा छ, हामीले टियर ग्यास खाछौँ, हाम्रो टाउको फुटिया छ भन्नुहुन्छ। बिपी कोइराला 8 वर्ष कठोर जेल जीवन बिताए, 8 वर्ष निर्वासनमा जीवन बिताए, जवाहरलाल नेहरूसँग उहाँको मित्रता थियो, उनको मित्रता थियो, तर तिनै मित्रता भएको व्यक्तिको छोरीले उनलाई कुनै सम्मानै दिएनन्, त्यो अपमान खपेर 8 वर्ष बसे। 7-8 देशद्रोहको मुद्दा थियो, क्याप्टेन यज्ञबहादुर थापाको हालत हुन सक्थ्यो भन्ने उनलाई थाहा थियो, होइन। यो सबै दुःख पीडा 2/3 अलिअलि हो र 2/3 निर्वाचित भएको सरकार भङ्ग गरिदिएको थियो, त्यत्रो पीडा भोग्दा भोग्दै उनले यो देशमा राजा र जनता नमिल्ने हो भने, यो देशमा राजनीतिक दल र जनता नमिल्ने हो भने यो देशको अस्तित्व नै सङ्कटमा पर्छ र मेरो र राजाको घाँटी जोडिएको छ भनेर उनले त्यसै भनेका होइन। त्यसो हुनाले अहिले टियर ग्यास खाएँ, टाउको फुट्यो, बन्दुकको नालमा काम गरे, के दुःख भयो, के दुःख भयो? देशको लागि सोच्ने हो भने त्यो दुःख पनि दुःख हो र, दुःख भने त त्यति बेला गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, बिपी कोइराला र अरू पनि धेरै नेताहरू हुनुहुन्छ जसले गोलघरमा जीवन बिताउनु भयो, जसले साँच्चीकै कष्टकर जीवन बिताउनु भयो, उहाँहरूको दुःख दुःख हो, र त्यो दुःखभन्दा व्यक्तिगत दुःखभन्दा माथि उठेर बिपीले त्यो इमान, त्यो दूरदृष्टि र त्यो आदर्श नेपाली राजनीतिमा स्थापित गरे कि देश चाहिँ पहिलो हो, नेसन फर्स्ट, नेसन फर्स्ट भन्ने शब्दावली प्रयोग गर्यो भने यहाँ कैयौँ उदारवादीहरू, यो त एकदम अतिवादीहरूले भन्ने कुरा हो नेसन फर्स्ट भनेर भन्छन्, होइन। कुनै पनि देशको लागि, त्यो युरोपको देश होस्, त्यो एसियाको देश होस्, कुनै पनि देशले सबभन्दा पहिला हेर्ने भनेको आफ्नो राष्ट्रिय हित हो। त्यसै हुनाले त्यो नेसन फर्स्ट, आफ्नो विचारभन्दा माथि उनले देशको विचारलाई राखे र त्यो दृष्टिकोण लिएर नेपाल आएर त्यत्रो पीडा खप्दा खप्दै र क्यान्सरबाट ग्रस्त भएर अमेरिका राजाले उपचार गर्न पठाएर फर्किने बेलामा बेलायतमा दिएको अन्तर्वार्तामा, यो ध्रुवहरी अधिकारी र मणि राणालाई दिएको अन्तर्वार्ता जुन बारखरीले प्रकाशित गरेको छ, त्यति बेला 35 सालमा लिएको अन्तर्वार्तामा समेत उनी के भन्छन् भने, होइन, नेपालमा राजा र प्रजा, राजा र राजनीतिक दलहरू नमिलिकन सुखै छैन, नत्र त्यो नेपालको अस्तित्व सङ्कटमा पर्छ, मिल्नै पर्छ, नमिलिकन सुखै छैन भनेर त्यो बिन्दुसम्म उनले त्यही भन्छन् र अन्तिम जीवनको अन्तिम घडीसम्म त्यो आदर्शलाई कायम राखेर बस्छन्। अब आजको परिप्रेक्ष्यमा यसलाई जोडौँ, त्यति बेला नेपालको राष्ट्रियता जति सङ्कटमा थियो,
सम्भवतः नेपालको राष्ट्रियता आज त्योभन्दा दर्जनौँ बढी गुणा सङ्कटमा छ। किन सङ्कटमा छ भने सम्पूर्ण परिस्थिति आन्तरिक र बाह्य परिस्थिति परिवर्तन भयो। बाह्य परिस्थिति कसरी परिवर्तन भयो? हाम्रा दुईटा छिमेकी संसारका सबैभन्दा शक्तिशाली मध्येको सैनिक शक्ति, आर्थिक शक्ति, भौगोलिक शक्ति, जनसाङ्ख्यिक शक्ति बनिराखेका छन्। सँगसँगै प्राविधिक शक्ति पनि। विशाल जनसङ्ख्या छ, विशाल भूगोल छ, हामी भूपरिवेष्टित छौँ। यो दुईटा देशको यस्तो किसिमबाट उन्नयन हुँदा अन्तर्राष्ट्रिय राजनीतिको भू राजनीतिको केन्द्र अब यो दुईटा देशको वरिपरि घुम्दैछ भन्ने कुरा कसैले पनि इन्कार गर्न सकिँदैन। जब तपाईँ अन्तर्राष्ट्रिय र भू राजनीतिको केन्द्रमा पर्नुहुन्छ तर तपाईँको देशका संस्थाहरू सबै तन्नम छन्, सबै कमजोर छन्, तपाईँ संसारमा सबैभन्दा भ्रष्ट मध्येको मुलुक हुनुहुन्छ, सबैभन्दा अनैतिक मध्येको मुलुक हुनुहुन्छ, तपाईँको शिक्षाको स्तर एकदम न्यून छ, तपाईँको आर्थिक अवस्था एकदमै न्यून छ, आर्थिक अवस्था न्यून नै हो, हेर्नुहोस् त्यो पर क्यापिटल इन्कम मात्रै हेरेर हुँदैन, आर्थिक अवस्था न्यून छ, र नेताहरू कुनै पनि बेला पाँचचोटिबाट सातचोटि प्रधानमन्त्री हुन पनि तयार भएर बसेका छन्। पाँचचोटि प्रधानमन्त्री हुनु गौरवको कुरा होइन, लज्जाको कुरा हो, लज्जाको कुरा हो। तिनचोटि चारचोटि मन्त्री हुनु भनेको लज्जाको कुरा हो, त्यो गर्व गर्ने कुरा होइन। त्यो त्यसरी हुने भइदियो त यहाँ पाँचचोटि प्रधानमन्त्री कतिजना भए, तिनचोटि प्रधानमन्त्री कतिजना भए, त्यो त प्रधानमन्त्री भएर केही गर्न नसकेको भन्ने कुराको प्रमाण हो नि, देशलाई अस्थिर बनाएको भन्ने कुराको प्रमाण हो होइन। र अहिले कसैले लोभ देखाएको खण्डमा बिक्ने नेताहरू भएको ठाउँमा उहाँहरूले फेरि बिपीलाई उदाहरण सम्झिदिए हुन्थ्यो, प्रेरणा सम्झिदिए हुन्थ्यो। अघि डाक्टर भीमाजुर आचार्यले भन्नुभयो 36 सालको यो जन्मसङ्ग्रहतिरको कुरा, जति बेला विद्यार्थी आन्दोलन भइरहेको थियो उहाँलाई हामी 48 घन्टाभित्र राष्ट्रपति बनाइदिन्छौँ भन्ने कहीँबाट प्रस्ताव आयो, तर उहाँले म विचार गरेर मात्रै जवाफ दिन्छु भन्नुभयो। पछि त्यो चाहिँ हुँदैन भन्ने भएपछि पार्टीका साथीहरूले सोद्धाखेरि उहाँले भन्नुभयो यदि मैले तत्काल जवाफ दिएको भएदेखि अर्को पात्र खडा गरेर उनीहरूले राष्ट्रपति बनाउँथे, यसरी बनाएको राष्ट्रपति 240 वर्षको इतिहास भएको राजसंस्थालाई त यिनीहरूले 48 घन्टामा ढाल्न सक्छन् भने मलाई कति समय देला भनेर मान्नु भएन। यहाँ अहिले प्रधानमन्त्री मात्रै होइन मन्त्री दिन्छु, तपाईँको एक महिनाको लागि आधा महिनाको लागि मन्त्री दिन्छु भन्यो भने पनि मरिहत्या गरेर जान्छन्। यस्तो समाज बनेको ठाउँमा हामी भूराजनीतिक रूपमा अत्यन्तै जटिल इतिहासकै जटिल मोडमा छौँ, इतिहासकै जटिल मोडमा छौँ। आन्तरिक रूपमा तपाईँहरूले हेर्नुभयो भने हामी सबैले अनुभूति गरिसकेका छौँ, त्यो विस्फोट हुँदैछ, विस्तार विस्फोट हुँदैछ। धार्मिक द्वन्द्वको सङ्केतहरू देखिन थालेका छन्, घृणाभावका सङ्केतहरू देखिन थालेका छन्, जातीयताका सङ्केतहरू देखिएका छन्, र त्यो विष यति घातक हुन्छ। हेर्नुहोस्, बुद्धिमानले आफै परेर मात्रै जान्ने होइन, बुद्धिमानले देखेर जान्नुपर्छ, देखेर सिक्नुपर्छ। संसारका एसिया, युरोप, अफ्रिकाका तपाईँहरूले देशहरू ठाउँहरू हेर्नुभयो भने धार्मिक र सांस्कृतिक जातीय द्वन्द्व भने यति घातक हुन्छ कि त्यसले बाल बच्चा वृद्ध वृद्धा भन्दैन, त्यसले पुरुष महिला भन्दैन, त्यसले कुन जाति कुन धर्मको भन्दैन, त्यो अत्यन्तै क्रूर हुन्छ। नपरुन्जेल महसुस नगर्नु त्यो ठुलो भूल हो। यस्तो अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टी बिपीको मेलमिलापको नीतिलाई पृथ्वीनारायण शाहको दिव्य उपदेश, महेन्द्रको राष्ट्रवाद र बिपीको मेलमिलापको नीतिलाई मार्गदर्शक सिद्धान्त मानेर हिँडिराखेको छ, अनि नेपाली कङ्ग्रेस चाहिँ प्रचण्ड पथमा हिँडिराखेको छ। प्रचण्डको पुच्छर समाएर तपाईँकाहरूका सन्तानको हित भएछ भने कान काटौँ, हेरिराख्नुहोस् भोलि गएर। आज तपाईँहरू होइन यस्तै हो राजनीति भनेर भन्नुहोला, तर सबैजना पदीय आकाङ्क्षी, सबैजना स्वार्थबाट प्रेरित, त्यसै हुनाले नेपाली काङ्ग्रेसका साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु तपाईँहरूको पार्टीभित्र, किनभने राप्रपाको मात्र शक्तिले यो सम्भव नहुन सक्छ, गाह्रो पर्न सक्छ, तर हामी गर्छौँ भनेर अब ठुलो आन्दोलनको पनि योजना गरिराखेको छौँ। तर सँगसँगै बिपीको आदर्श बोकेको नेपाली काङ्ग्रेसले पनि यदि कोर्स करेक्सन गर्ने हो भने, मार्ग परिवर्तन गर्ने हो भने, यो देश अब सोलुसनको रूपमा कहाँ जाने त भनेर भन्दा
हो अहिलेको संविधानलाई छोयो भने त्यहाँ अनेक समस्या हुन्छ। 2047 सालको संविधान सारा पार्टीले सारा जनताले संसारकै उत्कृष्ट मध्येको संविधान बनायो, त्यो संविधानलाई आधार बनाऊ। त्यो संविधानमा अघि उहाँहरूले भनेको जस्तो यो 30-32 वर्षमा जे जे सकारात्मक उपलब्धिहरू यो समाजले हासिल गर्यो त्यसमा इन्कर्पोरेट गरौँ, त्यसमा समाहित गरौँ र 47 सालको संविधानमा टेकेर राजा राजनीतिक दल र नेपाली जनताको बिचमा एउटा नवीन समझदारी नहुने हो भने हामी कसैले विचार हाम्रो ठुलो हामी आदर्शवान भनेर घमण्ड गर्नु पर्दैन। त्यसले नराम्रोसँग असर गर्छ। त्यसो हुनाले 12 बुँदे सहमति तिमीहरूकै मध्यस्थतामा भएको हो दिल्लीमा। यु करेक्ट द कोर्स एज वेल, तिमीहरू पनि कोर्स करेक्सन गर। त्यो नेपालको हितमा मात्रै छैन, यो सम्पूर्ण दक्षिण एसियाको हितमा छ, तिमीहरूको पनि हितमा छ भनेर भने। तर हाम्रो देशको कुरा हामीले पहिला सल्टाउनु पर्यो अनि मात्रै अरूहरूको सहयोग लिने हो। यहाँ भएका सम्पूर्ण फरक फरक दृष्टिकोण भएका साथीहरूलाई म भन्न चाहन्छु, दृष्टिकोण भनेको व्यक्तिगत हुन्छ, पार्टीको विचार भनेको एउटा समूहको हुन्छ, देश भनेको 3 करोड जनता सबैको हुन्छ। त्यहाँ सबै किसिमको पार्टी अटाउनुपर्छ, सबै किसिमको विचार अटाउनुपर्छ। त्यसो हुनाले विचारभन्दा माथि देश नै हुन्छ। हामी सबै मिलेर यो काममा लागौँ। मलाई लाग्छ यो उद्देश्य हामी हासिल गर्न सक्छौँ। यहाँहरू सबैको जय होस्, नेपालको जय होस्। जय राष्ट्रवाद। धेरै धेरै धन्यवाद। हजुर।